नेपाल सिंगो एसियाको ठिक बीचमा पनि छ र एसियाको सबभन्दा अग्लो टाकुरामा पनि छ। यस्तो देशले अहिले जुन प्रकारका अग्रगति र प्रगतिहरू गर्दै आइरहेको छ, खास गरिकन मार्क्सवादी दर्शनलाई लिएर, मार्क्सवादी दर्शनलाई प्रयोग गर्ने सिलसिलामा जुन ढङ्गका अग्रगति र प्रगतिहरू गर्दै आइरहेको छ, त्यस्तो देशमा यो सम्मेलन आयोजना हुनु आफैमा एउटा गौरवको कुरा पनि हो, उपलब्धिको कुरा पनि हो। हामीले संसारलाई हेर्ने नयाँ दर्शन मार्क्सले दिनु, मानव जातिको विकास त लाखौँ वर्षदेखि हुँदै आयो, लाखौँ वर्षदेखि मानिसले यो चेतना भनेको के हो, प्रकृति भनेको के हो, अनेक गडायन गुरुङ गर्छ के हो, प्रकृतिका अनेक रहस्यहरूको बारेमा निरन्तर खोज गर्दै आए, अध्ययन गर्दै आए, ठुल्ठुला अन्तर्राष्ट्रिय अभियानहरू सञ्चालन गर्दै आए, यात्रा नियन्त्रण यात्राहरू सञ्चालन गर्दै आए, तर अझै पनि मानव समाजको उत्पत्ति के हो, यसको विकासको प्रक्रिया के हो, यसको भविष्य के हो, आदि कुराहरूको बारेमा स्पष्टता थिएन, एउटा वैज्ञानिक दृष्टिकोण जन्मन सकेको थिएन। 19औँ शताब्दीसम्म आउँदाखेरि पनि मानव समाज वास्तवमा अलमल भने त्योभन्दा अगाडि दार्शनिकहरू नजन्मिएका होइनन्, दर्शनहरू नजन्मिएका होइनन्, अनेक दर्शनहरू एसियामा पनि जन्मे, युरोपमा पनि जन्मे, अमेरिका माया दर्शन जस्तो दर्शनहरू अनेक ठाउँहरूमा जन्मे, तर 19औँ शताब्दीसम्म आउँदा पनि हामी वास्तवमा संसारको बारेमा, हाम्रो चेतनाको बारेमा, प्रकृतिको बारेमा एउटा वैज्ञानिक दृष्टिकोण निर्माण गर्न सकिरहेका थिएनौँ। तर जब मार्क्स जन्मनुभयो, उहाँ हुर्कँदै जानुभयो, उहाँले त्यति बेला मानव जातिले विकास गरेका चेतनाहरूलाई, विभिन्न ढङ्गका विद्वताहरूलाई, प्राज्ञिक निष्कर्षहरूलाई उहाँले गम्भीरतापूर्वक अध्ययन गर्नुभयो, चाहे अर्थशास्त्रको कुरा भनौँ, चाहे समाजशास्त्रका कुरा भनौँ, चाहे दर्शनका कुराहरू भनौँ, ती कुराहरूको गहन अध्ययनको क्रममा उहाँले द्वन्द्वात्मक भौतिकवादको प्रादुर्भाव गराउनुभयो। त्यो द्वन्द्वात्मक भौतिकवादले वास्तवमा मानव जातिलाई हेर्ने, प्रकृतिलाई हेर्ने, हाम्रो चेतनालाई हेर्ने एउटा नयाँ दर्शनको रूपमा उहाँले विकास गर्नुभयो। हाम्रो चेतनामा एउटा नयाँ अभूतपूर्व क्रान्तिको जन्म भयो, जुन क्रान्ति भइसकेपछि वास्तवमा हामी सिङ्गो संसारलाई हेरिरहेका छौँ। मार्क्सले पूर्वीय दर्शनहरू, खास गरिकन एसियामा विकसित भएका दर्शनहरूको बारेमा गहन अध्ययन गर्न भ्याउनु भएन, अर्थात् उपयुक्त सबै त्यति बेला ग्रन्थहरू उपलब्ध हुन सकेन, तर बाँकी विश्वमा विकसित भएका दर्शनहरू, विशेष गरेर युरोपमा विकसित भएका सिद्धान्त दर्शनहरूको गहन अध्ययन गरिसकेपछि उहाँले जो निष्कर्ष निकाल्नुभयो, त्यो निष्कर्ष संसारकै निम्ति सत्य थियो, सिङ्गो विश्वकै निम्ति सत्य थियो। त्यसपछि हामी सिङ्गो संसारलाई नयाँ ढङ्गले हेर्न सुरु गरेका छौँ। त्यही ढङ्गले हेर्ने सिलसिलामा हामीले नेपालमा पनि मार्क्सवादी दर्शनको आधारमा हाम्रो देशमै उत्पन्न भएका विभिन्न दर्शनहरू, हाम्रो सभ्यता, हाम्रो समाजको विकासको श्रृङ्खला, हाम्रा संस्कृतिहरू आदिहरूलाई अध्ययन गर्न सुरु गरे। यसै हेर्नु हो भने हाम्रो देश पनि सभ्यतै सभ्यताको देशको रूपमा हामी अङ्कित गर्न सक्छौँ। सुदूरपूर्व हामी झापातिरबाट पस्यौँ भने हामी किचक बध खेला पार्छौँ, पाण्डवहरूले खेलेका खलाहरू खेला पार्छौँ, त्यसबारेमा अझै गहन रिसर्च भइसकेको छैन। तर ती सभ्यताका खलाहरू के हो, के कारणले किचक बध पनि रह्यो, यो सभ्यताको बारेमा हामीले अझै गहन अध्ययन गर्नुपर्ने हुन्छ। त्यहाँबाट हामीले एक जिल्ला मात्रै पश्चिमतिर आयौँ, मोरङमा आयौँ भने मोरङमा एउटा भेडियाली भन्ने ठाउँ छ, मोरङको पूर्वी दक्षिण ठाउँमा त्यो भेडियाली भन्ने ठाउँमा चार कोस लामो, चार कोस चौडा जति एउटा ठुलो एरियामा एउटा विशाल सहर पुरिएर बसेको छ, त्यसको उत्खनन हुन सकेको छैन। भनिन्छ के भने त्यो विराट राजाको दरबार, विराट राजाको दरबारमा पाण्डवहरू बसेका थिए। यो
मिथक हो अथवा यथार्थ हो अध्ययन गर्ने बाँकी छ. तर हाम्रो सामने एउटा के तथ्य छ भने त्यत्रो ठुलो सहर त्यहाँ पुरिएर बसेको छ, त्यो सभ्यताको अर्को थलो. त्यहाँभन्दा हामी अलिकति पश्चिम आउँदाखेरि जनकपुरमा हामी आइपुग्छ, जनकपुर अर्को एउटा सभ्यताको थलो. त्यहाँबाट जनक सभ्यता, जनक संस्कृति, जनकका विचारहरूको एउटा प्रवाह हाम्रो समाजमा विकसित भएर आयो. त्योभन्दा अलिकति पश्चिम गयौँ हामी लुम्बिनीमा जाँदा बुद्ध सभ्यता, बुद्ध दर्शनको विकासको, साङ्ख्य दर्शनको विकासको थलोमा हामी पुग्छौँ. अनेकन ऋषिहरूले हाम्रो देशमा बसेर लेखेका छन्. हामी चितवनमा आइपुग्दा वाल्मीकिको आश्रम फेला पार्छौँ. वाल्मीकिले नेपालमै बसेर नेपालमै रामायण लेखेको हो भनेर भनिन्छ. यद्यपि हामीले तथ्य र प्रमाण जोड्दा प्रमाणित गर्न बाँकी छ, तर वाल्मीकिको आश्रम त्यहाँ थियो भने वाल्मीकिले लेखेको रामायण कुनै श्रीलङ्कातिर पुगेर अथवा अरू कुनै ठाउँमा पुगेर लेखेका होलान् भन्ने अनुमान गर्न सकिँदैन. हामीले भौतिकवादी ढङ्गले, मार्क्सवादी ढङ्गले यी चिजहरूलाई हेर्ने, विश्लेषण गर्ने कतिपय कुराहरू बाँकी छ. त्यसै गरी त्यहाँबाट अलिकति पश्चिम र उत्तर गयौँ भने हामी सिन्जा पुग्छौँ. सिन्जा सभ्यता जो नेपाली सभ्यताको अर्को अत्यन्त महत्त्वपूर्ण थल हो, जहाँबाट विकसित भएको भाषाले नेपालमा रहेका 126 जातिका जनतालाई आज एक सूत्रमा उनेको छ, एउटा नेपाली भावनामा उन्न सकेको छ. त्यस्तो खालको भाषाको विकास, संस्कृतिको विकास हामीले सिन्जामा फेला पारेका छौँ. भने त्यसरी त्यहाँबाट अलिकति पूर्वतिर आउँदै हामी मुस्ताङमा आइपुग्छौँ. मुस्ताङमा भर्खरै मात्रै भएका अध्ययनहरूले 5000 अगाडिका सिल्क रोडका समेत चाहिँ अवशेषहरू भएका गुफाहरू हामी फेला पार्छौँ. यी गुफाहरूको सभ्यता अर्को महत्त्वपूर्ण सभ्यताको रूपमा हाम्रो देशमा रहेको छ. त्यहाँबाट पछि पूर्वतिर आउँदा हामी भ्यालीमा आइपुग्छौँ. यो भ्याली आफैमा शिव सभ्यताको थलो, किराँत सभ्यताको थलो पनि हो. यस्ता अनेकन सभ्यताका थलाहरू भएको देशमा हामी छौँ र त्यत्तिकै धेरै दर्शनहरू पनि यहाँ विकसित भएका छन्. यी विविध दर्शनहरू जस्तै चिङ्गो एसिया वास्तवमा दर्शनको थलो, विभिन्न धर्महरू भने पनि त्यो एक खास बेलामा विकसित भएका दर्शनहरू, चाहे इस्लाम दर्शन भन्नुहोस्, चाहे बुद्ध दर्शन भन्नुहोस्, चाहे क्रिस्चियन धर्मको क्रिस्चियन दर्शन भन्नुहोस्, यी विविध चिजहरू एसियामा नै जन्म. संसारका जति पनि ठुल्ठुला दर्शन र खास गरिकन धर्महरू यी एसियामा जन्मिएका छन्. एसियामा चिन जस्तो मुलुक छ जहाँ 5000 अगाडिको त सभ्यता नै रहेको छ, लिखित सभ्यता. त्योभन्दा अगाडिका मिथकहरू कति छन् गर्छ, यस्तै दर्शनहरू पनि विभिन्न छन्. भारत अर्को सभ्यताको अत्यन्त महत्त्वपूर्ण मुहान छ, जहाँभित्र अनेकौँ चिजहरू हामीले पाउन सक्छौँ. वेद कहाँ लेखियो, वेद लेखेको पनि वास्तवमा नेपालको जनकपुरमा हो भनेर कतिपय अध्येताहरू निष्कर्षमा पुग्नुभएको छ. वेद एउटा अत्यन्त महत्त्वपूर्ण दर्शन हो. वेदबाट अगाडि बढेर 18 पुराणहरू लेखियो, 100 उपनिषद्हरू लेखियो, गीता लेखियो, यही भूमिको उपज, दक्षिण एसियाको उपज. यस्ता अनेकन महत्त्वपूर्ण दर्शनहरू यहाँ विकसित भएका छन्. र अब हामीले मार्क्सवादी दृष्टिकोणको आधारमा यी सबै दर्शनहरूको अध्ययन गर्ने एउटा अत्यन्त महत्त्वपूर्ण अवसर प्राप्त गरेका छौँ. संसारमा हामीसँग मार्क्सवाद जस्तो एउटा वैज्ञानिक हतियार, वैज्ञानिक दर्शन छ. त्यो दर्शनको आधारमा हामीले सबै सभ्यताहरू, सबै दर्शनहरू, सबै संस्कृतिहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने हुन्छ. र क्रमशः विभिन्न कालखण्डमा सभ्यताहरू विकसित हुँदै जाँदा, दर्शनहरू विकसित हुँदै जाँदा त्यसमा विविधताहरू देखा परे. र विविधता अत्यन्त स्वाभाविक कुरा हो. प्रकृतिमा जति विविधता छ यसको प्रतिबिम्ब स्वरूप यो संसारमा आएका सबै चेतनाहरूमा पनि विविधता छ. र सभ्यताहरू र दर्शनहरू वास्तवमा तिनै विविधताका उपजहरू हुन्. हामीसँग विविध दर्शनहरू छन्, ती सबै दर्शनहरूलाई हामीले समान मान्नैपर्छ. हरेक दर्शनहरू समान छन् भन्ने कुरा मान्नुपर्छ. यो दर्शन चाहिँ श्रेष्ठ हो, यो दर्शन चाहिँ होइन भनेर हामीले भन्नु हुँदैन. तर ती दर्शनहरूको बिचमा पनि समानता मान्दै हामीले एक आपसमा समान व्यवहार गर्ने, एक आपसमा बहस छलफल गर्ने, एक आपसमा गम्भीर रूपले
बाले जायते गर्ने र यो बाले जायते गर्ने क्रममा नै हामी एउटा तत्त्व बोध गर्न सक्छौँ भन्ने कुरा हाम्रो प्राचीन दर्शनले पनि बताएकै छ। यो प्राचीन दर्शन नितान्त माक्षात्सङ्गत दर्शन छ। यस्तो दर्शन हामीले प्राप्त गरिसकेको अवस्थामा सिङ्गो एसियाका दर्शनहरूको बिचमा हामीले घम अध्ययन गर्ने विश्लेषण गर्ने र निष्कर्ष निकाल्ने एउटा महत्त्वपूर्ण अवसर हो। आज नेपाल परिवर्तनको एउटा महत्त्वपूर्ण मोडबाट अगाडि बढिरहेको छ। हामीले आजभन्दा 70 वर्ष अगाडि यो देशमा लोकतान्त्रिक क्रान्तिको प्रक्रियाको थालनी गरेका थियौँ। 56 वर्ष लगाएर हामीले त्यो लोकतान्त्रिक क्रान्तिको प्रक्रियालाई समापन गरेका छौँ। अनेक मोडहरू 7 सालको मोड, 17 सालको मोड, 46 सालको मोड र अन्त्यमा 62-63 मोडमा आएर हामीले देशमा लोकतान्त्रिक क्रान्ति सम्पन्न गर्यौँ र 10 वर्षको संक्रमणकाल पार गरेर हामीले एउटा नयाँ संविधान निर्माण गर्यौँ। 62-63 उपलब्धिहरूले हामीले संस्थागत गरेका छौँ र त्यो संस्थागत गरिसकेपछि अब हामीहरू पनि नेपाली समाजका विशेषता अनुरूप हामी समाजवादको लक्ष्यतर्फ अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। कसरी समाजवाद नेपालमा स्थापना हुन सक्छ, कस्तो कार्य दिशा अन्तर्गत, कस्तो नीति अन्तर्गत, कस्तो सिद्धान्त अन्तर्गत हामी समाजवाद निर्माण गर्न सक्छौँ, यो समाजवाद निर्माण गर्दा हामीले भौतिक पक्षहरू मात्रै निर्माण गर्ने कुरा हुँदैन, यसका सांस्कृतिक पक्षहरूलाई पनि निर्माण गर्नुपर्ने हुन्छ। दर्शनको क्षेत्रमा पनि हामीले व्यापक बहस छलफल गर्नुपर्ने हुन्छ र सांस्कृतिक रूपान्तरण पनि गर्नुपर्ने हुन्छ। हाम्रा अन्तर्राष्ट्रिय मित्रहरू पनि यहाँ उपस्थित हुनुभएको छ, विद्वान मित्रहरू, उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र यो जुन एउटा डायलग उहाँले सुरुवात गर्नुभएको छ यो डायलगमा सहभागी भएर गहन बहस र छलफल होस् र त्यो छलफलबाट साँच्ची नै बाल्यबाले जाए ती तत्त्व बोध भने जस्तै महत्त्वपूर्ण नयाँ तत्त्वहरू बोध गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस् र सिङ्गो एसियाली दर्शन र मार्क्सवादको बिचमा तादात्म्य मिलाउन हामीले एउटा कमन बाटो साझा अग्रगति र प्रगतिको बाटो खोज्नको लागि यो बहसले यो छलफलले यो सम्मेलनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस् भन्ने म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।